नमस्कार, स्वागत छ यहाँलाई यो भिडियोमा। आज हामी यो भिडियोमा प्रोबेबिलिटीलाई बाइनोमियल डिस्ट्रिब्युसनमा कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र बाइनोमियल डिस्ट्रिब्युसनको कन्सेप्ट हामीले योभन्दा अघिकै भिडियोमा बुझिसकेका छौँ। र बाइनोमियल डिस्ट्रिब्युसनलाई डिस्क्रिट प्रोबेबिलिटी डिस्ट्रिब्युसन पनि हामी भन्ने गर्छौँ। र प्रोबेबिलिटी डिस्ट्रिब्युसन भनेको ऱ्यान्डम भेरिएबलको पोसिबल भ्यालु र त्यसको करेस्पोन्डिङ प्रोबेबिलिटीको रिलेसनसिप भनेर बुझ्छौँ हामी। र जहिले पनि डिस्क्रिट प्रोबेबिलिटी डिस्ट्रिब्युसनमा प्रोबेबिलिटी मास फङ्सनको कन्सेप्ट आउँछ। र प्रोबेबिलिटी मास फङ्सनलाई हामी पिएमएफ भनेर रिप्रेजेन्ट गर्छौँ। र ऱ्यान्डम भेरिएबल र त्यसले लिने रेस्पेक्टिभ प्रोबेबिलिटीको भेल्युलाई हामी प्रोबेबिलिटी मास फङ्सन भन्छौँ। र त्यसै गरी बाइनोमियल डिस्ट्रिब्युसनको प्रोबेबिलिटी मास फङ्सनलाई हामी पिएक्स बराबर एक्स अथवा पिएक्सले रिप्रेजेन्ट गर्छौँ। र यसलाई एनसिएक्स इन्टु पिएक्स पीको पावर एक्स इन्टु क्यूको पावर एन माइनस एक्स यसरी लेख्छौँ। र एनसिएक्स भनेको यो कम्बिनेसनको सिम्बल हो। तपाईँले यसलाई कम्बिनेसन सिएन कमा आर यसरी पनि लेख्न सक्नुहुनेछ। र कम्बिनेसनको कन्सेप्ट मैले योभन्दा अघिकै भिडियोमा प्रोबेबिलिटीको प्रब्लम गराउँदाखेरि सिकाइसकेको छु। त्यो भिडियोलाई हेर्नु होला एकचोटि, कम्बिनेसनलाई कसरी निकाल्ने र कसरी युज भएको छ प्रोबेबिलिटी क्यालकुलेसन गर्न, त्यसलाई हेर्नु होला। र एनसिएक्स भनेको यो कम्बिनेसन हो, इन्टु पीको पावर एक्स इन्टु क्यूको पावर एन माइनस एक्स यसरी हामीले प्रोबेबिलिटी मास फङ्सन लेख्छौँ। र एक्स भनेको 0, 1, 2 हुँदै एनसम्म हामी पोजिटिभ इन्टिजर भ्यालुलाई मात्र लिन्छौँ यसमा एक्सको भ्यालु। र एनसिएक्सलाई खोल्दाखेरि यसले यो भ्यालु दिन्छ, एन फ्याक्टोरियल डिभाइड बाई एन माइनस एक्स फ्याक्टोरियल इन्टु एक्स फ्याक्टोरियल। र यो सिम्बोलले जहिले पनि फ्याक्टोरियल जनाउँछ। र इन्टु पीको पावर एक्स इन्टु क्यूको पावर एन माइनस एक्स हामी यसरी लेख्न सक्छौँ। र पी प्लस क्यूको सम जहिले पनि 1 हुन्छ, यो तपाईँहरूले सम्झिनुपर्छ। र त्यसै गरी यसमा भएको सिम्बलहरूको बारेमा कुरा गर्दा, पी भनेको प्रोबेबिलिटी अफ सक्सेस, कुनै पनि चिज आउने फिक्स आउने प्रोबेबिलिटी अथवा कुनै पनि इभेन्ट अकर हुने सर्टेनिटीको बारेमा यसले बताउँछ। त्यसै गरी क्यू भनेको प्रोबेबिलिटी अफ फेलियर, र एन भनेको नम्बर अफ ट्रायल, त्यसै गरी एक्स भनेको नम्बर अफ सक्सेस ट्रायल हो भने एन माइनस एक्स भनेको नम्बर अफ फेलियर ट्रायल। यो सिम्बलहरूको बारेमा तपाईँहरूले राम्रोसँग बुझ्नुपर्ने हुन्छ। र यही सिम्बललाई बुझ्यो भने हामीले ल्याङ्ग्वेजमा दिएको प्रब्लमलाई सिम्बलमा उतारेर त्यसको क्यालकुलेसन इजिली गर्न सक्छौँ। र यो सिम्बलहरू पनि सम्झनु होला तपाईँहरूले यो पिएमएफसँगै। र यो पिएमएफको युज गरेर अथवा बाइनोमियल डिस्ट्रिब्युसनको युज गरेर यसमा प्रोबेबिलिटीलाई कसरी क्यालकुलेट गर्ने भनेर अब हामी चर्चा गर्नेछौँ। र त्यसरी प्रोबेबिलिटी क्यालकुलेट गर्न हामीलाई यहाँ एउटा प्रब्लम दिएको छ, जसमा बाइनोमियल डिस्ट्रिब्युसन भनेर दिएको छ। र यसमा एन र पीको भ्यालु हामीलाई प्रोभाइड गरिएको छ। र यसमा हामीले यसरी प्रोबेबिलिटीलाई डिफ्रेन्ट प्रोबेबिलिटीलाई निकाल्नु पर्नेछ। र यसलाई सल्भ गर्नु अगाडि हामीलाई दिएको कुरालाई हामी लेख्छौँ। र हामीलाई यहाँ एन भनेको नम्बर अफ ट्रायल हामीलाई यसरी 4 दिएको छ। र त्यसै गरी पी भनेको प्रोबेबिलिटी अफ सक्सेसको भ्यालु 0.45 दिएको छ। र यो पीबाट हामी क्यूको भ्यालु निकाल्न सक्छौँ, किनभने
पी प्लस क्यू को भ्यालु जहिले पनि 1 हुन्छ र क्यू भनेको 1 माइनस पी गर्छौं र 1 माइनस पी भनेको 0.45 गर्दाखेरि यसको भ्यालु 0.55 हामी यसरी पाउँछौं र यो आइ सकेपछि हामीले जहिले पनि बाइनोमियल डिस्ट्रिब्युसनमा प्रोबेबिलिटी क्याल्कुलेट गर्नको लागि पीएमएफ लाई लेख्छौं नाउ पी एक्स बराबर एक्स अथवा पी एक्स मात्र लेख्न पनि सक्छौं यसलाई सिम्पली इज इक्वल्स टु एन सी एक्स इन्टु पी को पावर एक्स इन्टु क्यू को पावर एन माइनस एक्स र हामीसँग एन को भ्यालु छ 4 सी एक्स र पी को भ्यालु पनि छ हामीसँग 0.45 को पावर एक्स इन्टु क्यू भनेको 0.55 हामीले निकालिसकेको छौँ र यसको भ्यालु एन माइनस एक्स यसरी लेख्न सक्छौँ र यो पछि अब हामी प्रोबेबिलिटी क्यालकुलेट गर्छौँ र हामीले प्रोबेबिलिटी क्यालकुलेट गर्दा अब एक्सको भ्यालु मात्र हाल्ने हो एक्सको भ्यालु हाम्रो पहिलो नम्बरको लागि आई नम्बरको लागि पी एक्स बराबर 0 हामीले निकाल्नु पर्नेछ र यसको लागि हामी यो प्रोबेबिलिटीको भ्यालुमा यो पी एक्स बराबर एक्स यो पिएमएफमा हामीले एक्सको भ्यालु 0 हाल्छौँ र 4C0 इन्टु 0.45 पावर 0 इन्टु 0.55 इन्टको पावर एन माइनस एक्स एन भनेको हामीसँग 4 छ 4 माइनस एक्स भनेको 0 छ र यहाँ एनको भ्यालु 4 राख्नुपर्ने हुन्छ र 4C0 को भ्यालु 1 हुन्छ र 0.45 को पावर 0 भनेको यो भ्यालु पनि 1 हुन्छ 1 इन्टु 0.55 को पावर 4 माइनस 0 गर्दा 4 हुन्छ र 0.55 को पावर 4 गर्दाखेरि यसले हामीलाई 0.092 यो भ्यालु दिन्छ एकदमै सजिलो छ एक्सको भ्यालु 0 यो रिलेसनमा हाल्ने हो एकदम सजिलो छ र तपाईँहरूले यो 4C0लाई क्यालकुलेटरमा थिच्दाखेरि कसरी थिच्ने त्यो म टेक्निक सिकाउँछु तपाईँहरूलाई र जहिले पनि तपाईँहरूले सुरुमा 4लाई थिच्ने हो 4 थिचिसकेपछि जहिले पनि सिफ्ट थिच्ने र सिफ्ट थिचिसकेपछि तपाईँहरूले क्यालकुलेटरमा देख्न सक्नुहुनेछ त्यहाँ एन सिआर भनेर यसरी सिम्बोल दिएको हुन्छ कुनै एउटा अङ्कको माथि त्यो एनसिआरको जुन सिम्बोल जहाँ देखिन्छ त्यसलाई थिच्ने र 0लाई थिच्ने यसले हामीलाई 4C0को भ्यालु दिन्छ 1 यसरी र सुरुमा 4लाई थिच्ने त्यसपछि सिफ्ट थिच्ने र सिफ्टपछि यो सिम्बोल थिच्ने सुरुमा एउटा भ्यालु भनेको अगाडिको भ्यालु त्यसपछि सिफ्ट त्यसपछि सिम्बोल एनसिआरको सिम्बोल अनि फेरि अर्को भ्यालु यो भ्यालु थिच्दाखेरि यसले फाइनल्ली भ्यालु दिन्छ हामीलाई चाहिएको भ्यालु कम्बिनेसनको एकदम सजिलो छ सुरुमा 4 थिच्नु होला सिफ्ट थिच्नुहोस् त्यसपछि यो सिम्बोल तपाईँले थिच्नै पर्छ एनसिआरको र यसमा फाइनल्ली हाम्रो अर्को भ्यालु भनेको 0 छ त्यसलाई थिच्दा 1 यसले देखाउँछ यसै गरी अरू पनि भ्यालुको लागि हामीले यसरी क्यालकुलेटरमा यही टेक्निकबाट भ्यालुहरूलाई थिच्छौँ एकदम सजिलो छ र आई नम्बरको प्रब्लम सल्भ भइसकेपछि हामी अब सेकेन्ड नम्बरको प्रब्लम सल्भ गर्छौँ जसमा एक्सको भ्यालु हामीले 2 राख्नुपर्नेछ र हाम्रो पिएमएफको एक्सप्रेसन 4C एक्स भनेको 2 राख्दा 4C2 भयो इन्टु 0.45 को पावर 2 इन्टु 0.55 र एन भनेको हामीसँग 4 छ 4 माइनस एक्स भनेको 2 छ र यसलाई सल्भ गर्छौँ फेरि हामी र
4C2 लाई तपाईहरुले क्याल्कुलेटरमा त्यसैगरी थिच्न सक्नुहुनेछ र यसको भ्यालु 6 आउँछ र 0.45 को स्क्वायर गर्दा 0.2025 इन्टु 0.55 को पनि स्क्वायर आउँछ 4 माइनस 2 गर्दा 2 आउँछ 0.55 को स्क्वायर गर्दा खेरि हामीले 0.3025 पाउँछौ र यो तीनटै भ्यालुलाई मल्टिप्लाई गर्दा खेरि हामीले फाइनली 0.368 पाउँछौ र यसरी सेकेन्ड नम्बरको प्रोबेबिलिटी पनि हामीले क्याल्कुलेट गर्यौ र थर्ड नम्बरमा हामीलाई फेरि एक्स इज लेस देन अर इक्वल टु 2 को प्रोबेबिलिटी निकाल्नु परेको छ र त्यो भनेको यसलाई बुझ्दाखेरि जस्तै कि एक्सको भ्यालु हाम्रो 0 बाट स्टार्ट भएको छ 1 2 यसरी इन्टिजर भ्यालु पोजिटिभ इन्टिजर भ्यालुसम्म हामी जान सक्छौँ र एक्सको भ्यालु 2 भन्दा लेस 2 र 2 भन्दा लेस भनेको 2 पनि पर्नु पर्यो र त्यो भन्दा लेस भ्यालु भनेको 1 पनि पर्नु पर्यो 0 पनि पर्नु पर्यो भनेपछि त्यो तीनटै भ्यालुलाई यसले जनाउने रहेछ एक्स बराबर 0 प्लस पी एक्स बराबर 1 प्लस पी एक्स बराबर 2 हामीले यो तीनटै भ्यालु क्याल्कुलेट गर्नुपर्ने रहेछ र पी एक्स बराबर 0 हामीले यहाँ क्याल्कुलेट गरिसकेका छौँ एकदम सजिलो भयो हामीलाई 0.092 प्लस पिएक्स बराबर 2 पनि हामीले क्यालकुलेट गरिसकेका छौँ यसको भ्यालु पनि हामीसँग छ 0.368 प्लस पिएक्स बराबर 1 हामी क्यालकुलेट गर्छौँ यही पिएमएफको रिलेसनलाई युज गरेर र यसमा हामीले 4C1 अनि हाम्रो 0.45 को पावर 1 इन्टु 0.55 को पावर 4 माइनस 1 यसलाई युज गर्छौँ र त्यसै गरी यो भ्यालुलाई हामी क्यालकुलेटरमा डाइरेक्ट निकाल्न सक्छौँ सुरुमा हामी 4C1 यसरी थिच्छौँ इन्टु 0.45 इन्टु 0.55 को पावर किब 4 माइनस 1 गर्दा 3 आउँछ यसको किब गर्दाखेरि यसले सर्टेन भ्यालु दिन्छ र यो तिनटै भ्यालुलाई हामीले सम अप गर्ने हो भने यसले फाइनल्ली 0.76 भ्यालु दिन्छ एकदमै सजिलो छ तपाईँहरूले यो भ्यालुलाई सिधै क्यालकुलेटरमा निकाल्न सक्नुहुन्छ र त्यो निक्लिएको भ्यालुमा यो भ्यालु प्लस यो भ्यालु जोड्दाखेरि हामीले फाइनल्ली 0.76 प्राप्त गर्छौँ र डी नम्बरमा फेरि हामीलाई पी एक्स इज ग्रेटर देन 2 भनेर प्रोबेबिलिटी निकाल भनेर सोधेको छ आइबीमा पी एक्स इज ग्रेटर देन 2 र यसरी अब 2 को भ्यालु भन्दा ठुलो एक्सको भ्यालुहरू हामीले राख्नुपर्नेछ र त्यसको भ्यालु भनेको अब हामी निकाल्न एक्स बराबर 3 एक्स बराबर 4 हुँदै लेख्दै जान्छौँ तर त्यसको भ्यालु कतिसम्म जाने हामीलाई निकाल्न सजिलै छ किनभने हामीलाई एनको भ्यालु 4सम्म जाने हो र 4सम्म हामीले भ्यालु लिन सक्छौँ यसरी पनि क्यालकुलेट गर्न सक्छौँ यसलाई पिएक्स ग्रेटर देन 2 भनेको पिएक्स बराबर 3 प्लस पिएक्स बराबर 4 हामी 4सम्म मात्र एक्सको भ्यालु लिन सक्छौँ र त्योभन्दा माथि लिन सक्दैनौँ किनभने एनको भ्यालु हाम्रो 4 छ र यसरी पनि हामी प्रोबेबिलिटी क्यालकुलेट गर्न सक्छौँ पिएक्स बराबर 3 र पिएक्स बराबर 4 यो पिएमएफमा हालेर हामीले प्रोबेबिलिटी निकाल्न सक्छौँ अथवा हाम्रो त्यसको लागि अर्को टेक्निक पनि छ जस्तै कि पिएक्स इज लेस देन अर इक्वल टु 2 प्लस पिएक्स ग्रेटर देन 2 को भ्यालु यो दुईवटाको सम को भ्यालु जहिले पनि 1 हुन्छ यो हामीले सम्झिनुपर्ने हुन्छ र यसरी पिएक्स इज लेस देन अर इक्वल टु 2 प्लस पिएक्स इज ग्रेटर देन 2 भयो भने यसको सम जहिले पनि 1 हुन्छ र यसबाट हामीले पिएक्स इज ग्रेटर देन 2 भनेको 1 माइनस पिएक्स इज लेस देन अर इक्वल टु 2 निकाल्न सक्छौँ र हामीले पिएक्स इज लेस देन अर इक्वल टु 2 यो निकालिसकेका छौँ र हामी
यही रिलेसनलाई युज गर्छौँ, किनभने हामीलाई सजिलो हुन्छ, यो भ्यालु आइसकेको छ र यो भ्यालुको लागि फेरि हामीले क्यालकुलेसन फेरि गर्नुपर्ने हुनाले हामीले यस्तो केसमा यो रिलेसनलाई बढी प्रेफर गर्छौँ, यदि यो भ्यालु क्यालकुलेट भइसकेको छ भने। र वान माइनस पी एक्स इज लेस देन अर इक्वल टु टू हामी यसरी युज गर्छौँ। वान माइनस पी एक्स इज लेस देन अर इक्वल टुको भ्यालु 0.76 आइसकेको छ र वान माइनस 0.67 भनेको 0.24 यसरी हामीले निकाल्न सक्छौँ। एकदमै सजिलो छ, तपाईँहरूले यो मेथडबाट गर्नुभए पनि हुन्छ र यो मेथडबाट यसरी अब एक्स भनेको 3 र 4 प्रोबेबिलिटी हालेर निकाल्नुभयो भने हुन्छ, जसरी गर्दा पनि हाम्रो भ्यालु एउटै आउँछ, एकदम सजिलो छ। विशेष गरेर यसरी एउटा रिलेसन थाहा भइसकेको बेलामा हामीले यस्तो खालको रिलेसनलाई प्रेफर गर्छौँ, जसले गर्दा प्रब्लम चाँडै सल्भ हुन्छ र सजिलो पनि हुन्छ हामीलाई क्यालकुलेसन गर्न, एकदम सजिलो छ। यो भिडियोलाई ध्यान दिएर हेर्नुहोला, बुझ्नुहोला र कसरी निकाल्ने क्यालकुलेटरमा यो भ्यालुहरूलाई कसरी थिच्ने त्यो पनि प्र्याक्टिस गर्नुहोला। मैले यहाँ कम्बिनेसनलाई कसरी थिच्ने यो कुरा सिकाएको छु, यो कुरालाई ध्यान दिएर हेर्नुहोला, दिमागमा राख्नुहोला। र हामीले बुझ्नै पर्ने कुरा यसमा भनेको, जहिले पनि पिएमएफ को यो रिलेसनलाई बुझ्नुपर्छ र यसमा भएको सिम्बोललाई बुझ्ने बित्तिकै हामीले इजिली प्रोबेबिलिटी क्यालकुलेट गर्न सक्छौँ। र पिएमएफको रिलेसन सुरुमा यसरी लेख्न जान्नु पऱ्यो तपाईँहरूले, र यो लेख्न जानेपछि एक्सको भ्यालु सर्टेन राख्ने हो, एकदम सजिलो छ क्यालकुलेसन। यसरी एक्सको भ्यालु 0 राख्ने, एक्सको भ्यालु 2 राख्ने, एक्सको भ्यालु लेस देन अर इक्वल टु 2 राख्ने, एक्सको भ्यालु ग्रेटर देन 2 राख्ने, र एकदम सजिलो छ। यो भिडियोलाई हेर्नुहोला, ध्यान दिएर बुझ्नुहोला र यो भिडियो हेरिसकेपछि यसलाई कपीमा 2-3 पटक प्र्याक्टिस गर्नुहोला। र यो भिडियो हेर्दा तपाईँहरूलाई कुनै कन्फ्युजन भएमा हामीलाई सम्झाउन सक्नुहुनेछ, त्यसको लागि 9849595895 यो हाम्रो सम्पर्क नम्बर, त्यसै गरी हाम्रो फेसबुक पेज स्टाटिस्टिक्स लर्निङ नेपाल, यसमा पनि हामीलाई आफ्नो जिज्ञासा समस्याहरू राख्न सक्नुहुनेछ, हामी त्यसको समाधान तपाईँहरूलाई गराउनेछौँ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।